दर्शकबिन कान्छीभा 163 सुरु भएसँगै हामी कान्छीलाई देख्न सक्छौँ। कान्छी घरमा बढालिरहेको हुन्छ भने त्यसै क्रममा सागर सर पछाडिदेखि आएर कान्छीको हात समाउँछ। त्यसपछि कान्छीले भन्छन्, के भयो मेरो बुढोलाई भन्छन्। त्यसपछि सागर सरले, कान्छो अब हामी समस्याबाट पनि मुक्त भएँ, मैले तिमीलाई लिएर कतै जाने भनेको थियो नि, अब जाउँ भन्छ। त्यसपछि कान्छीले चाहिँ, होइन बुढो, धेरै टाढा नजाने, गयो भने मेरो माइतसम्म जाने, त्यहाँ गयो भने छोरी आमा बुवालाई सबैलाई भेट्न पाइन्छ भन्छन्। त्यसपछि सागर सरले चाहिँ, नै कान्छु अन्तै जाने, टाढै जाने भन्छ। त्यसपछि कान्छीले, हुँदैन बुढो, जिद्दी नगर्नु न बुढो भन्छन्। त्यसपछि सागरले चाहिँ, होइन कान्छु टाढै जानुपर्छ भन्छ। त्यसपछि फेरि कान्छीले भन्छन्, घरमा भाइ मात्र हुन्छ, हामी टाढा गएपछि आमा बुवा पनि हुनुहुन्न भन्छन्। त्यसपछि यता भाइ आएर, भाउजू जानुहोस् न जानुहोस्, म एक्लै घरमा बस्न सक्छु, म आमालाई फोन गरेर बोलाइहाल्छु नि भन्छ। त्यसपछि सागर सरले भन्छ, देख्यौ कान्छु भाइले पनि जा भन्दैछ, त्यसैले माइत गएपछि त्यहाँबाट पनि टाढा जाउँ घुम्नलाई, हामी यस्तो समस्यामा थियौँ अब समस्याबाट मुक्त भयौँ भनेर चाहिँ सागर सरले कान्छीलाई भनिरहेको हुन्छ। त्यसपछि कान्छीले पनि हुन्छ हुन्छ बुढो भनेर कान्छी र सागर सर दुवैजनाको माइत जाने र त्यहाँबाट टाढा घुम्न जाने भनेर दुवैको सल्लाह मिलेको हामीले देख्न सक्छौँ। त्यस्तै यता भने कान्छीको आमा र बुवालाई छोरा बुहारीको घरमा देख्न सक्छौँ। यता कान्छीको बुवाले भन्छ, बुढी अब छोरा यत्रो दिन भइसक्यो टुलाइरहेको छ, अब हामीले यस्तै छोडेर गयो भने त पागल हुन्छ भनेर भन्छ। भने त्यसपछि आमाले चाहिँ, अब छोरालाई सम्झायो भने सम्झिने खालको होइन भन्छन्। भने त्यसपछि ठुले भने आँगनको डिलमा झोक्रेर बसिरहेको हुन्छ। यति नै बेला ठुलेको श्रीमती पछाडिबाट आएर ठुलेको काँधमा छुँदा ठुले झस्किन्छ। त्यसपछि ठुलेलाई आफ्नो श्रीमतीले सम्झिरहेको हुन्छ, आफ्नो बुढालाई हामीलाई कसैले षड्यन्त्र गरेर फसाएको हो बुढो, हामीलाई आमाले अति माया गर्नुहुन्थ्यो भनेर भन्छिन्। त्यसपछि यता सासूले सुनेर आफ्नो बुहारी चण्डिकालाई गाली गरेको हामीले देख्न सक्छौँ। त्यसै क्रममा ठुले र चण्डिका उठेर त्यहाँबाट गएको हामीले देख्न सक्छौँ। र यता कान्छीकी आमा र बुवा भने जति सम्झाए पनि छोरा बुहारीले सम्झिएन भनेर दुखी भएर बसेको हामीले देख्न सक्छौँ। र यता अर्को भागमा भने मानेर उसको छोरीलाई देख्न हामी सक्छौँ। भने मानेर उसको छोरी भने सागर सरको घरमा गएर सागर बाहिर निस्के भनेर उफ्रिरहेको हुन्छ। त्यसपछि सागर सर घरबाट बाहिर निस्केर किन कराउनु भएको भन्छ। भने त्यसपछि मानेले चाहिँ, विध्वंस कहाँ छ, विध्वंसलाई चाँडै बाहिर निकाल भनेर कराइरहेको हामीले देख्न सक्छौँ। भने सागर सरले भन्छ, के थाहा मलाई कहाँ छ, खोजेर हुन्छ, यहाँ आएर खोजेर हुन्छ, अन्तै गएर खोज्नु नि भनेर भनेको हामीले देख्न सक्छौँ। भने दर्शकबिन त्यसपछि यता भन्ने मानेले, छैन भन्छस् भनेर बेसरी गाली गरिरहेको हुन्छ। त्यसपछि कान्छी पनि घरभित्रबाट बाहिर आउँछिन् र को हो यहाँ यसरी हल्ला गर्ने, अस्ति जस्तै फेरि भित्र लगेर बाँधिदिन्छु भनेर भनिरहेकी हुन्छन्। भने त्यसपछि यता मानेको छोरीले चाहिँ, विध्वंस भित्रै होला बुवा भनेर भन्छन्। त्यस पश्चात कान्छीले भन्छन्, नपत्याए भित्रै गएर हेर्नु नि भनेर मानेको छोरीलाई भन्छन्। भने मानेको छोरी भने विध्वंस विध्वंस भनेर रोइरहेकी हुन्छन्। सागर सर र कान्छीले दुवैजनालाई गाली गरेर पठाएको हामीले देख्न सक्छौँ दर्शकबिन। यदि तपाईँहरूलाई पनि सागर सर र कान्छीको जोडी मनपर्छ र सधैँ खुसी देख्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी बाँकी कान्छी तथा अन्य रिभ्यू भिडियोहरू हेर्नको लागि यस हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। धन्यवाद।